Coca-Cola presents Play Store. Hello, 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 ladies and gentlemen. You must be wondering out there where I am. It's been a long, long time. Tamaila miss garirathe. So suddenly, मलाई थाहा भयो आज यहाँ सेटमा म आउनुपर्छ भनेर. सो हुन्छ नि दौडिँदै आएको तपाईँलाई वेलकम गर्नुको लागि. यस अफकोर्स यो वाट्स एन्ड प्ले स्टोर एन्ड दिस इज यो प्रेजेन्टर विवेक खतिवडा. दिस प्रोग्राम एज प्रेजेन्टेड बाई कोको कोला. यो सो एभ्री डे 5:30 to 6:30 मात्र सगरमाथा टिभीमा. आज म तपाईँको साथमा. तपाईँको दसैँ मस्ट बी रकेन. तपाईँको तिहार आउनु लागेको एकदमै रमाइलो हुन्छ मलाई थाहा छ. तपाईँहरू एकदमै एक्साइटेड हुन्छ अबाउट तिहार. सो यो चाडपर्वलाई हामीले एकदमै उत्साह र उमङ्गका साथमा मनाउनुपर्छ एज यु अल नो. र आज सिन्स इट्स बिन अ लङ टाइम मैले यो काउच हाम्रो क्यामरा पर्सन मेरो दुईजना यहाँनिर क्यामराका भाइहरू हाम्रो एमसिआरका हाम्रो इन्जिनियर साहबहरूलाई धेरैलाई मिस गरिरहेको थिएँ. एन्ड अन द टप अफ द्याट तपाईँहरू जसले हामीलाई माया गर्नुहुन्छ टेलिभिजन हेरेर हामीलाई सपोर्ट गरिरहनुहुन्छ फोन गर्नुहुन्छ उहाँलाई मेरो मनभित्रबाट एकदमै मिस गरिरहेको थिएँ. सो ढिलै भए पनि दसैँको बिलेटेड ह्याप्पी दसैँ र आउनु लागेको तिहारको थुप्रै थुप्रै शुभकामना. हु नोज भोलि तिहारमा म हुन्छु हुन्न. सो एडभान्समै सबै थोक तपाईँहरूलाई दिन चाहन्छु. र एउटा आज अर्को कुरा तपाईँहरूलाई दिन बाँकी छ. त्यो के भने एउटा सरप्राइज. यु नो वाट, जहिले पनि म आउँदाखेरि चाहिँ केही न केही सरप्राइजहरू भइरहेको हुन्छ. सो आज पनि एकजना गेस्ट आज हामीसँग रहनुहुनेछ. उहाँसँग आज हामी के कुराकानी गर्नेछौँ र उहाँ को हुनुहुन्छ र उहाँको लाइफस्टाइल उहाँको व्यक्तित्वको बारेमा एउटा एकदमै उहाँको व्यक्तित्वको आयामको बारेमा आज हामी छलफल गर्नेछौँ प्रोग्राम प्ले स्टोरमा. तर उहाँको नामलाई हामी अलिकति रिभिल गर्दैनौँ अहिले किनभने धेरै कुराहरू चाहिँ एकैचोटि नभन्दाखेरि चाहिँ राम्रो हुन्छ. धेरै कुरा नभनेकै मिठा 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 हुन्छ नि, एज यु नो द्याट. र अहिलेलाई पनि तपाईँको लागि एउटा ब्युटिफुल म्युजिक भिडियो राख्ने बेला भएको छ. वान अफ माई फेभरेट नम्बर बाई सुगम पोखरेल एन्ड द सङ सेज दर्शन. सो गो एन्ड इन्जोय एन्ड एज अलवेज से द्याट टु कम ब्याक सुन. यस, द्याट वाज द ब्युटिफुल म्युजिक भिडियो. अलिकति सात्विक गीतबाट आजको यो प्रोग्रामलाई सुरुवात गरेँ. अलिकति म पनि अलिक बढी नै आध्यात्मिक छु रादर देन अदर्स. सो त्यसले गर्दाखेरि चाहिँ सुरुवात एकदमै राम्रो भएको छ. इन्जोयमेन्ट प्रोग्रामको नाम हो प्ले स्टोर. एज यु नो द्याट यो सो एभ्री डे 5:30 to 6:30 PM मात्र सगरमाथा टिभीमा रिपिट तपाईँ हेर्न सक्नुहुन्छ बेलुकी 11:30 अलमोस्ट 12:30 र यु नो द्याट तपाईँहरूले जुन हामीलाई सपोर्ट गरिरहनु भएको छ, जुन सहयोग गरिरहनु भएको छ, इट इज अमेजन. र सहयोग इन द सेन्स लाइक तपाईँले हामीलाई फोन गर्नुहुन्छ कहिलेकाहीँ हाम्रो सोजहरूमा गीत बजिरहेछ अथवा कस्तो गीत मनपर्छ यो गीत बजाउनुहोस् भनेर तपाईँहरूले जुन हामीलाई फिडब्याकहरू दिनुहुन्छ द्याट इज अमेजन. र त्यसले गर्दाखेरि हामी पनि के ढुक्क छौँ भनेपछि हाम्रो सोलाई यहाँले फलो गरिरहनुहुन्छ र त्यो नै बेस्ट पार्ट हो जस्तो लाग्छ. र हाम्रो जति पनि हामी यहाँ छौँ जसले हामीलाई जसले यो सोलाई प्रेजेन्ट गर्नुहुन्छ त्यो सबैजना हामी उहाँहरूको तर्फबाट पनि तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु. र स्पेसली मेरो तर्फबाट धेरै दिन भइसकेको थियो तपाईँसँग यसरी क्यामरामा इन्ट्राक्ट नगरेको. इट्स बिन अ लङ लङ टाइम हामीले यसरी कुराकानी नगरिरहेको अथवा तपाईँसँग कुराकानी हुँदाखेरि पनि एकदमै टाढा भए जस्तो अनुभव मलाई भइरहेको थियो. तर एकदमै धेरै लामो समयपछि यहाँ आइसक्दाखेरि चाहिँ एउटा काइन्ड अफ त्यो एउटा जुन एक्साइटमेन्ट जुन एउटा रमाइलोपन त्यो चाहिँ मलाई फिल भइरहेको छ. र आज त्यो एक्साइटमेन्ट किन पनि छ भनेपछि एकजना हामीसँग गेस्ट पनि रहनुहुनेछ. उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँको बारेमा अलिकति जान्ने प्रयास गर्नेछौँ र उहाँको व्यक्तित्वको बारेमा र उहाँले गरिरहेको कामको बारेमा यहाँलाई हामी अवगत गराउने नै छौँ. र उहाँ को हुनुहुन्छ र नेपाल अथवा नेपालीलाई कसरी आफ्नो तर्फबाट उहाँले सहयोग गर्दै आइरहनु भएको छ र एउटा सामाजिक सेवामा आफूलाई कसरी अग्रसर गराइरहनु भएको छ, प्रवासमा रहे तापनि नेपालप्रति र नेपालीप्रतिको अपनत्व उहाँमा कतिको छ, त्यो आज हामी जान्ने प्रयत्न गर्नेछौँ कार्यक्रम प्ले स्टोरमा. पालो भएको छ एउटा अर्को ब्युटिफुल म्युजिक भिडियोलाई तपाईँहरू माझमा राख्ने. यस, वेलकम ब्याक ओभर टाइम. यो ब्युटिफुल म्युजिक भिडियो तपाईँले हेरिसक्नु भएको छ जिन्दगीले हिसाबमा द अमेजिङ नम्बर. प्रोग्राम प्ले स्टोरको साथमा छु म विवेक एन्ड यो सो एभ्री डे 5:30 to 6:30 मात्र सगरमाथा टिभीमा हेर्न सक्नुहुन्छ. एकदमै रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 11:30 अलमोस्ट 12:30 यो सो तपाईँको लागि. र आज एज अल यु टोल्ड इट्स बिन अ लङ टाइम हाम्रो यसरी इन्ट्राक्ट भएको थिएन हाम्रो आदरणीय दर्शक महानुभावहरूसँग. यो सोमा यो सेटमा अलिकति आउनलाई
अलिकति धेरै टाइम लागेको थियो अलिकति कार्यव्यस्तताले गर्दा, बट मेजन तपाईँसँग कुराकानी गर्न पाइएको छ यसरी, र हामी आज एकजना व्यक्तित्वसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ र उहाँको बारेमा अलिक जान्ने प्रयास गर्नेछौँ आजको यो सोमा लिन्छौँ। र ब्युटिफुल म्युजिक भिडियोजहरू तपाईँहरूको लागि प्ले गर्नको लागि छँदैनछन्, तर अलिअलि पालो भएको छ र सर्ट कमर्सियल ब्रेकको। ब्याक टु द बिजनेस वन मोर टाइम। तपाईँ हेर्नु भएको छ प्ले स्टोर, म विवेक तपाईँको साथमा। यो सो एभ्री डे 5:30 to 6:30 दिस प्रोग्राम एज बिजनेस बाई कोको कोला एन्ड अलमोस्ट 6:30 तपाईँ हाम्रो साथ एन्ड वी हेभ अ कलर आई गेस्ट टु टक। हेलो हेलो नमस्ते नमस्ते, यहाँको शुभ नाम अमन श्रेष्ठ हजुर, अमन श्रेष्ठ अमन हजुर, के छ अमन हाल खबर? ठिक छ अमन, कहाँ बाटो तपाईँ? स्वयम्भूबाट। स्वयम्भू हजुर। अमन के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त हुनुहुन्छ? यतै घरतिरै हो। घर पढ्नु, पढाइ, कलेज, स्कुल के छ? हजुर हजुर, के भन्नुभएको? स्कुल पढ्नुहुन्छ, कलेज पढ्नुहुन्छ? कलेजमा पढ्दैछु। कलेज कुन लेभल पढ्दै हुनुहुन्छ अमन? प्लस 2। अब अहिले अहिले भ्याकेसन अन छ अहिले पनि, तिहारपछि कलेज लाग्ने हो? विदेश छ त्यसो भए है, रमाइलो भएर होला त्यसो भए त बिदामा है, कलेज आनन्द होइन, कलेज जानु, कलेज जानु परेन, आनन्दले साथीभाइसँग रमाइलो गरे घुम्यो। कसरी टाइम बिताइरहनु भएको छ अमनले? यो नर्मली चाहिँ अहिले बिदाको बेलामा चाहिँ के गर्नुहुन्छ यहाँ? साथीहरूसँग अब तिहार आउँदैछ, के छ प्लान अमनको? केही स्पेसल केही सोच्नु भएको छ तिहारको लागि, यो गर्ने अथवा कुनै त्यस्तो केही छ स्पेसल प्लान? देउसीहरू जाने खेल्ने गर्नु चाहिँ गर्नुहुन्न? ए ओके, भनेपछि जे होस् त्यो एउटा प्लानिङ चाहिँ छ, अब पछि मिल्यो भने नि त अमन। अमन यहाँले पहिला पनि फोन गर्नुभएको थियो यो सोमा? गर्नुभएको थियो, मसँग कुरा भएको थियो कि थिएन अमनको? फर्स्ट टाइम हो तपाईँसँग। ए ओके, मलाई पनि एकदम खुसी लाग्यो अमनसँग यसरी फर्स्ट टाइम कुराकानी गर्न पाएँ। अमन तपाईँको लागि एउटा हामीसँग म्युजिक भिडियो छ है, को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ? ओके, थ्याङ्क यू सो मच अमन, इट्स ग्रेट टकिङ टु यु, धेरै धेरै खुसी लाग्यो, फेरि पनि फोन गर्दै गर्नु होला है त, बाई बाई। राइट, अमनले हामीलाई फोन गर्नुभएको थियो र पालो भएको छ अर्को ब्युटिफुल म्युजिक भिडियो तपाईँहरू माझमा राख्ने एन्ड गो एन्ड इन्जोय। यु राइट, वेलकम ब्याक वान मोर टाइम। प्रोग्राम हेरिरहनु भएको छ प्ले स्टोर, म विवेक तपाईँको साथमा लिन्छु। सेभेन दिस प्रोग्राम इज प्रेजेन्टेड बाई कोको कोला एन्ड यो सो एभ्री डे 5:30 to 6:30 मात्र सगरमाथा टिभीमा आउने गर्छ, र हामी थुप्रैजना छौँ तपाईँलाई यो सो प्रेजेन्ट गर्नको लागि। एन्ड सिमिलर लङ मैले अघिदेखि भनिरहेको छु, तपाईँसँग यसरी कुराकानी गर्नु पाउँदाखेरि सो मच ह्याप्पी बार इट। र अहिले पनि हामीसँग कोही कर हुन्छ आई ग्यास, एन्ड उहाँलाई वेलकम गर। हेलो नमस्ते नमस्ते, हेलो हजुर नमस्ते भाइ, यहाँको शुभ नाम? हजुर म मोरङदेखि गोपाल खत्री बोलेको। के भन्नुभयो? गोपाल खत्री। ओके, कहाँबाट फोन गरिदिन्छ हामीलाई? पूर्व मोरङदेखि हो भाइ। ए ओके, मोरङबाट हामीलाई सम्झिनु भयो? हजुर हजुर। के छ हाल खबर, के कसरी जिन्दगानी चलिरहेछ? कसरी भन्नु, अब चाड पर्व लागिरहेछ, रमाइलो बितिरहेछ, पानी परिरहेछ। चाड पर्वको तयारी के छ? दसैँ भर्खरै सकियो, अब तिहारको तयारी चलिरहेछ होइन? तिहारमा नर्मली यसो देउसी भैलो खेल्ने रमाइलो गर्ने हुन्छ? हजुर एकदमै हुन्छ, यता त हाम्रोतिर त मादल बोकेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूकोतिर झन् इभेन्टहरू हुन्छ जस्तो लाग्छ मलाई, कन्सर्टहरू हुन्छ होला होइन? एकदमै रमाइलो हुन्छ तिहारमा त यता। ओके, भनेपछि जे होस् प्लानिङ चाहिँ छ, जे होस् रमाइलो गर्ने मुडमा हुन्छ त्यसो भए होइन त? हजुर प्लानिङ त छ, देउसी खेल्ने हो मजाले नै। अब अहिले अहिले चाहिँ गर्मी कतिको छ? गर्मी अलिक कम भयो हो कि त्यस्तै छ? गर्मी हिजो अस्तिसम्म चाहिँ धेरै नै थियो, हिजोबाट चिसो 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 भएको छ मौसम, कुल छ भन्नुपर्छ, आज जाडै छ। त्यही त दसैँसम्म पनि उतातिर म पनि तराईतिर जाँदाखेरि चाहिँ गर्मी नै थियो, दसैँमा पनि एकदमै गर्मी थियो, अहिले चाहिँ बिस्तारै अब अलिकति शीतल भइरहेछ त्यसो भए होइन त? हजुर शीतलै भइरहेछ बिहानसम्म। ओके, यहाँलाई अब आउने लागेको तिहारको धेरै धेरै शुभकामना है, हामीलाई यसरी
फोन गर्नुभयो, कुराकानी गर्नुभयो. तपाईँको लागि एउटा म्युजिक भिडियो छ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ होला? हजुर, थ्याङ्क यू सो मच. तपाईँ लगायत अनि हाम्रो इन्टर टिमलाई पनि आउँदै गरेको तिहारको एकदमै शुभकामना दिन चाहन्छु. अनि अब आउने म्युजिक भिडियोको लागि चाहिँ सम्झिनु पर्दाखेरि मेरो भाउजू चन्द्र खत्री, अनि मेरो मम्मी, दाईहरू, अनि मेरो साथीहरू, अनि काठमाडौँको एउटा भाइ छ कुशल घिम्रे, उसलाई एकदमै धेरै मिस गरिरहेको छु भन्न चाहन्छु. अनि अहिलेलाई छुट्टिन्छ है दाइ. थ्याङ्क यू सो मच है त. हस्, थ्याङ्क यू, बाई. अलराइट, हामीले कुराकानी गऱ्यौँ र पालो भएको छ एउटा ब्युटिफुल म्युजिक भिडियो तपाईँहरू माझमा राख्ने. यस, वेलकम ब्याक मोर टाइम. तपाईँ हेर्नु भएको छ प्ले स्टोर, म विवेक तपाईँको साथमा. र आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जुन मैले अघिदेखि उहाँलाई भनिरहेको थिएँ. एकजना यस्तो युवा व्यवसायी जो चाहिँ विगत डेढ दशकदेखि कतारमा बसेर प्रवासी जीवन बिताइरहनु भएको छ. यद्यपि त्यहाँ नेपाल र नेपालीप्रतिको अपनत्व र त्यहाँ रहेका नेपाली दाजुभाइलाई गर्ने सहयोगको लागि उहाँ जहिले पनि अहोरात्र तत्पर रहने एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ. र अहिले हामी एनआरएन को यो इलेक्सनको नजिकमा छौँ र आज संयोगवश आज हाम्रो एउटा डे पनि परेको छ, एनआरएन डे. सो त्यसलाई पनि सेलिब्रेट गरिरहेका छौँ. आज हामीसँग गेस्ट हुनुहुन्छ अहिले आसन्न एनआरएन चुनावको मध्य पूर्व उपसंयोजक को उम्मेदवार पनि हुनुहुन्छ उहाँ, प्रवीण गुरुङ. यहाँलाई स्वागत छ प्रवीणजी. नमस्ते. आराम हुनुहुन्छ? एकदम. ओके, हुनु त हामीसँग समय एकदमै कम छ, अलिकति बाटोमा जाम पनि पऱ्यो. नेपालमा आउँदाखेरि चाहिँ यो पहिलो अनुभव यहाँले अनुभव गर्नुभयो अनि जामले गर्दाखेरि समय कम छ, तर यो कुरालाई अलिकति छुट्याएर हामी अगाडि बढ्छौँ. कतारमा यत्रो लामो समयको बसाइ, त्यहाँ गरिरहनु भएको एउटा आफ्नो व्यापार व्यवसाय, त्यहाँ गरिरहनु भएको सामाजिक कामहरू र एनआरएनप्रतिको आफ्नो जुन उत्तरदायित्वलाई यहाँले निर्वाह गरिरहनु भएको छ, नेपाल चाहिँ आउने जाने क्रम चाहिँ कस्तो हुन्छ? प्रायः चाडबाडमा आउनुहुन्छ अथवा अलिकति लङ टाइम हुन्छ, के हुन्छ? अब आउने जाने क्रम चाहिँ अब कस्तो भने, अब म एउटा व्यवसायी हो होइन, त्यस कारणले गर्दाखेरि त्यस काम पर्दाखेरि भनेको टाइममा म नेपाल पनि आउन आवजत गर्न सक्छु र चाडपर्वमा त म अभियसली आउँछु होइन, किनकि त्यो टाइममा एउटा एनआरएनको पनि एउटा यो चुनाव हुन्छ, त्यसैले म नेपाल र कतार चाहिँ आवृत गरिरहेको हुन्छु. ओके, हामीले चाहिँ अब कतार एउटा खाडी मुलुक अथवा खाडी मुलुकलाई रिप्रेजेन्ट गर्ने साउदी अरब, कतार, दुबईलाई हामीले सुन्दा बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति गाह्रो छ भन्ने किसिमको एउटा मानसपटलमा नभए पनि, युरोप र अमेरिकामा जति दुःख गरे पनि, युरोप, अमेरिका, अस्ट्रेलिया भनेको एउटा एकदमै ग्ल्यामर ठाउँ, त्यो एउटा हाम्रो दिमागमा छ. के छ अवस्था त्यहाँ नेपालीहरूको? त्यो मान्छेको एउटा सोचाइमा भर पनि कुरा हो होइन. हुन त अभियसली अब युरोप र अब मिडल इस्ट त धेरै फरक छ होइन, अब एउटा टेम्परेचरको पनि अब कुरा आउँछ. मिडल इस्टमा अब 52 डिग्री सेल्सियसमा हामीले काम गर्नुपर्छ भने, अब युरोप अमेरिकामा त अलिकति धेरै कम हुन्छ, चिसो छ वहाँ, चिसो हावा पनि नै, अब एउटा चिसो हावा पनि भएको देश हो त्यो. त्यसैले कामको बारेमा त यस्तो हो, जहाँ गए पनि अब आफ्नो एउटा सिप भयो भने, अमेरिकामा पनि अब सिप भयो भने उसले राम्रै होइन जागिर र राम्रै सेलेरी पाउने एउटा उसको क्यापेसिटी अनुसार पाउन सक्छ उसले. अब कतारमा पनि त्यही हो, अब मजदुर जुन अब लेबर क्याटेगोरीमा गएको जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले अब त्यही अनुसारको सेलेरी पाउनुहुन्छ. जस्तै अब अलिकति राम्रो क्याटेगोरीमा जानुभएको दाजुभाइहरूले अलिकति त्यही अनुसारको सेलेरी पाउँछ होइन. जसले अब व्यवसाय गर्नुभएको छ उहाँहरूले अब त्यही अनुसारको एउटा आफ्नो एउटा परिश्रमको फल पाइराख्नु भएको छ. तर त्यो मान्छेको सोच चाहिँ अलिकति हेर्दाखेरि फरक हो, नत्र मलाई त खै हामीले पनि अब अमेरिकाको भिजा लगाएर बसेछौँ तर होइन, तर हामी कतारमै अब एउटा व्यवसाय गरेर बसेछौँ होइन. तर अमेरिका जाने आउने त भइरहेको हुन्छ, तर हाम्रो त्यस्तो धेरै डिफ्रेन्स त लाग्दैन. ओके, अब यहाँ अब अहिले यो सन्दर्भ पनि मिलाएको छ, अब आज गैर आवासीय दिवस पनि, अब एनआरएनको चुनावमा पनि यहाँको उम्मेदवारी छ मध्य पूर्व उपसंयोजकको रूपमा. अहिले एउटा सन्दर्भ पनि मिलाएको छ, सकेसम्म धेरैले टेलिभिजन पनि हेरिरहनु भएको छ, यहाँको उम्मेदवारी चाहिँ के को लागि? एक्चुअली मेरो उम्मेदवारी के को लागि भन्दाखेरि, अब हुन त म एउटा निवर्तमान उपाध्यक्ष हो कतारको होइन, मैले 2 वर्षको कार्यकालमा धेरै अब दुःख पाएका नेपालीहरूलाई मैले
सहयोग पनि गरे र हरेक संघ संस्था हरुले जुन निर्मतना गर्नुहुन्छ उहाँहरुले उहाँहरुलाई पनि मैले अब एउटा एम्बुलेन्स जुटाऊ अब कुनै पनि एउटा अभियान हुन्छ नि अब जस्तै अब भूकम्प गयो भूकम्प अभियान जस्तै अहिले बाढी पीडित गयो बाढी पीडित अभियान मा जति पनि उहाँहरुले हामीलाई एउटा अपेक्षा राखेर एउटा सहयोगको अपेक्षा राखेर हामीलाई उनीहरुले पत्रहरु पठाउने गर्छ हैन उहाँहरुलाई हामीले चाहिँ हरेक संस्थालाई हामीले सहयोग गरिरहेको हुन्छ अब म मात्र नभएर मैले मेरो एउटा सोल्डिङ नाम पनि जोड्न चाहे उहाँ उत्तम गुरुङ हुनुहुन्छ उहाँ अहिले एनआरएनएनसिस कतारको कोष अध्यक्ष पनि हुनुहुन्छ उहाँले पनि धेरै सहयोग गर्नु भइरहेछ र अहिले मध्यपूर्वमा चाहिँ मेरो उम्मेदवारी किन भन्दाखेरि मध्यपूर्वको नेपालीहरूले जति पनि समस्या परेको नेपालीहरूलाई को समस्या समाधान गर्नको लागि मात्र नभएर उहाँहरूलाई एकीकृत गर्नको लागि र उहाँहरूको हक र हितको लागि चाहिँ मैले मेरो उम्मेदवारी पनि दिएको छु ओके भनेपछि अब यो चुनाव नजिकिँदैछ त्यसले गर्दा चाहिँ यहाँको एउटा भर्जन मैले अहिले यो सन्दर्भ मिलेको राखेको अब 14 वर्ष इट्स बिन अ लङ टाइम र मैले जहाँसम्म मैले रिसर्च गरे अनुसार आफ्नो पनि थुप्रै त्यहाँनिर कम्पनीहरू छन् र धेरैमा चाहिँ यहाँले नेपालीहरूलाई नै प्रायोरिटाइज गर्नुभएको छ प्राथमिक रूपमा चाहिँ प्राथमिकतामा चाहिँ नेपाली कामदारहरू नै छन् र उनीहरूलाई त्यो अनुसारले वेजेस दिएर राखिरहनु भएको छ र यो सबै यहाँसम्म पुग्नको लागि पारिवारिक रूपमा कतिको सहयोग रह्यो र यहाँको अब भाउजू भनौँ दाङ्गिनी श्रीमती वाइफको चाहिँ कस्तो हेल्प थियो कस्तो सपोर्ट थियो यस्तो हुन त मैले अब म सानै उमेरमा म अलि विदेशी नै परेँ किनकि एउटा घरासी हुन्छ नि अब म एउटा मिडियम वर्गमा हुर्केको एउटा छोरो त्यसरी म सानै उमेरमा अलि विदेशी नै पऱ्यो विदेशिसकेपछि चाहिँ म कस्तो भने 2004 चाहिँ म कतार प्रवेश गरेँ र लगत्तै मैले 2005 मेरो आफ्नो श्रीमती र छोरालाई पनि उहाँ एउटा आफ्नो के भन्छ फ्यामिली भिजा मैले उहाँलाई कतार बोलाएँ र त्यसपछि हरेक मेरो सुखमा त अभियस जसले पनि साथ दिन्छ होइन दुःखमा हरेक दुःखमा चाहिँ मेरो मिसेसले चाहिँ एकदमै अब साथ दिएको छ होइन हरेक कुनै पनि बिजनेस गर्नुभन्दा अगाडि मैले चाहिँ उहाँसँग एउटा सल्लाह गरेर मैले यस्तो गर्दैछु है भनेर उहाँसँग सल्लाह गरेपछि उहाँले कुनै पनि बिजनेसमा उसले नाइ पनि भन्ने छैन होइन हुन्छ गर्नुहोस् तपाईँले राम्रो गर्नुहोस् सपोर्ट चाहिँ गर्दै आएर एकदम सपोर्ट गरिरहेको छ त्यही भएर नै अगाडि बढ्नु भएको छ र मैले जसरी उहाँलाई थाहा पाएको छु इज क्वाइट फ्यामिली पर्सन एकदमै फ्यामिली म्यान हो वा अहिले हामी कन्भर्सेसन जारी छ र तपाईँको लागि एउटा ब्युटिफुल म्युजिक भिडियो राख्ने बेला भएको छ यो गीत विजय लामाको गीत हो सन्दर्भ पनि मिलेको छ भोलि फर्के आउँछु आउँदिन तिमीलाई भेट्न पाउँछु पाउँदिन अब प्रवीणजी यहाँ हुनुहुन्छ उहाँ अब भोलि कतार गइसकेपछि उहाँ चाहिँ अवश्य भेट्ने प्रयत्न गर्नुहुन्छ तर अहिले भने यो ब्युटिफुल नम्बर अलराइट द्याट वाज द ब्युटिफुल म्युजिक भिडियो बाई विजय लामा लिन्छ अहिले पनि हामी कन्भर्सेसन हुन्छ एकदमै एन्डमा छौँ प्रवीणजी अब हामी एकदमै सानो कुराकानी भयो र यो धित नै मरेन कुराकानीको तर अब नेक्स्ट टाइम त्यो भयो भने र एउटा कुरा मैले हामी प्रोग्रामको एन्डमा छौँ जहाँ जाँदै सोध्नु मन लागेको यहाँले कतारमा एउटा नेपाल आइडल जस्तो ग्रान्ड फिनालेको सफल आयोजन गर्नुभयो कस्तो रह्यो अनुभव छोटोमा त्यो मलाई जान लागेको मन लागेको कुरा अलिक भनिदिनुहोस् न प्रवीणजी जे होस् अब यो प्रोग्राम सम्बन्धी चाहिँ मैले अहिलेसम्म कहिले पनि हात हालेको थिएन तर एउटा नेपालमा एउटा पहिलोचोटि इन्टरनेसनल फ्रेन्ड्स सो भित्रिँदै गर्दाखेरि अब यो ऐतिहासिक कार्यक्रम किन नगरौँ भनेर चाहिँ अब अहिले फेरि पनि मैले नाम लिन चाहेँ उत्तम गुरुङ र म आफै भएर चाहिँ यो नेपाल आइडल आयोजना गरेको हो र जे होस् बजारमा सुनिन्छ यतिको जुन ऐतिहासिक नेपाल आइडल चाहिँ ऐतिहासिक चाहिँ अहिलेसम्म संसारभरिको आइडलभन्दा पनि एकदम राम्रो भयो भन्ने हामीले सुनेको छौँ होइन किनकि जति अब हामीले सोचेको थियो त्योभन्दा पनि बढी डिमान्ड नेपाल आइडलको रह्यो र यो सफल नै भयो ओके राइट र अब हामी एकदमै एन्डमा छौँ र अब हाम्रो यो कुराकानीको अन्त्यमा आफ्नो दर्शक महानुभाव जसले हामीलाई टेलिभिजन हेरिरहनु भएको छ लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ प्रवीणजी सबभन्दा त विभागलाई धन्यवाद होइन र यो जति पनि यो लाइभ भिडियो हेरिराख्नु भएको दर्शकबिनहरूलाई म आउने दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु साथै यही स्टुडियोबाट नै म मध्यपूर्वमा रहेका सम्पूर्ण नेपालीहरूलाई म प्रवीण गुरुङको नमस्कार साथै आउने यो 15-14-15-16 जुन चुनाव हुँदैछ त्यसको लागि
पक्कै पनि तपाईँहरूले मलाई भोट गरी मलाई भारी मतले विजय गराउनुहुन्छ होला भन्ने मैले ठुलो विश्वास राखेको छु र आउने चुनावमा हाइडेन्सीमा हामी भेट्नेछौँ. हस् त, धन्यवाद. धन्यवाद प्रभुजी, इट्स ग्रेट टकिङ टु यु. एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पायौँ. यसरी व्यस्तताका बावजुद हाम्रो यो सोमा आइदिनु भयो, हामीसँग यसरी कुराकानी गरिदिनु भयो. यहाँलाई धेरै धन्यवाद. थ्याङ्क यू. ओके, लेन जेमिन, हामी कुराकानीमै छौँ तर एक दुईवटा कुराहरू अझ गर्न बाँकी रहेछ. कोकोलालाई जसले पनि यो खाइरहनु भएको छ, युज गरिरहनु भएको छ, उहाँको लागि हामीले एउटा उपहार छ, एलजी एलइडी 24 इन्चेस टेलिभिजन जसले प्राप्त गर्नुभएको छ. राजन खोडेल बाफलबाट हुनुहुन्छ, सञ्चिता ढुङ्गाना लेखनाथ पोखराबाट, कृष्ण भण्डारी इलामबाट, यसै गरी लक्षणा राई हुनुहुन्छ पोखराबाट, सुरज गिरी बुटवल, अनुप कार्की नैकाप, यसै गरी सुमित्रा गुरुङ पोखरा, निर्मला धिमाल हुनुहुन्छ उर्लाबारीबाट, यसरी विष्णु बहादुर सुनवार दोलखाबाट, केशव बहादुर बराल काभ्रे, सृजना पाण्डे नवलपरासी, सुजन तामाङ, यसै गरी नम्बर छ 9811327155 9814904989, यसै गरी प्रेम कुमारी राई धरान, उज्जवल सापकोटा बालकुमारी 9840162594 नम्बर, सुब्बा तामाङ, सीता पाइला, अर्जुन श्रेष्ठ, आबु खैरिनी र अञ्जना प्रजापति, पेप्सी कोला, कङ्ग्रेचुलेसन, तपाईँले प्राप्त गर्नुभएको छ एलजी एलइडी 24 इन्चेस टेलिभिजन. वान मोर टाइम तपाईँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु. र टिभिएस को जुन स्वर्ण उत्सवमा छौँ हामी, र एकजना वनर हुनुहुन्छ, उहाँको नाम प्रशान्त रिमाल, चितवनबाट, चितवन पठिनीबाट हुनुहुन्छ. र अब यो यहाँनिर हामीले एउटा यो स्वर्ण उत्सव हामीले गरिरहेछौँ टिभिएसको, यो सबै यहाँनिर जसले जसले टिभिएस बाइक लिनु भएको छ उहाँहरूको हामीले यो नाम र टेलिफोन नम्बर यहाँ राखेका छौँ. अब उहाँहरूमध्येबाट आज एकजना वनर हुनुहुन्छ जसले एक तोलाको सुन प्राप्त गर्नुहुन्छ. यो यहाँले चाहिँ एउटा यो उठाइदिनु पऱ्यो सो द्याट तपाईँहरूमध्येबाट जसले टेलिभिजन हेर्नु भएको छ उहाँ लकी हुनुहोस्. जुनै ताने पनि हुन्छ होला नि? होइन, हजुर हजुरले गर्दाखेरि अझ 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 राम्रो हुन्थ्यो. ल, मैले ताने है त. हो रहेछ त लक्की ड्र आजको विनर 98510347767. उहाँको नाम रहेछ महेन्द्र राज जोशी बागमतीबाट. ओके, सो वन मोर टाइम लेडिज एन्ड जेन्टलमेन, महेन्द्र राज जोशी हुनुहुन्छ बागमतीबाट. कङ्ग्रेचुलेसन, तपाईँले प्राप्त गर्नुभएको छ एक तोला सुन, र यो तिहार एकदमै रमाइलो हुने भयो. सो वन मोर टाइम थ्याङ्क यू सो मच प्रवीणजी, हामीसँग कुराकानी गरिदिनु, धेरै धेरै धन्यवाद. अलराइट, आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ. भोलि फेरि नयाँ उत्साह र उमङ्गको साथमा हामी आउने नै छौँ. सो आजको लागि प्ले स्टोरका इन्टायर कास्ट एन्ड क्रू बिदा चाहन्छ. नमस्ते.